सार्वभौम सदन नेपाली जनता को सदन नेपाली जनता को आवाज राख्ने थल हो र सम्मानित सार्वभौम जनताबाट निर्वाचित भएर आएका सांसदहरूले आफ्नो कुरा जनताको कुरा यस सम्मानित सदनमा राख्दै गर्दा सरकारले कतै दुई तिहाईको दम देखाउने गरेको कोसिस गरेको हो कि भन्ने हामीलाई भान भयो। सम्माननीय सभामुख ज्यूले आफ्नो पदीय मर्यादा र सांसदहरूको अधिकारको पनि न्यूनतम ख्याल नगरिकन यही सम्मानित सदनले बनाएको संसदीय नियमावली 2079 को दफा 15 भित्र रहेका कुराहरू अन्तर्गत दफा 15 भित्र रहेर आफ्ना बनाएर राख्दै गर्दा जनताको आवाज सम्मानित सदनमा राख्दै गर्दा सम्माननीय सभामुखको सभामुख ज्यू जसरी प्रस्तुत हुनुभयो अथवा दुई तिहाईको सरकारले जस्तो निर्देशन दिएको त्यो निर्देशन पो लागू गर्न खोजिएको हो कि भन्ने हामीलाई भान भएको छ। तर खबरदार सरकार, खबरदार, जनता जागिसकेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानित सदनमा उपस्थित हुँदै हुन्जेलसम्म जनताको आवाज दब्नेवाला छैन। आकस्मिक समयमा आकस्मिक समयको परिभाषा आफ्नो शैलीसँग गर्ने तरिका छ हो। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा सधैँ आकस्मिक होइन, यो देशको महारोग भ्रष्टाचार होइन। अनि सडककै विषय बोल्दै गर्दाखेरि, सडकको विषय बोल्दै गर्दाखेरि मैले एउटा शब्द प्रयोग गरेँ, नेपालका सडक पुल भौतिक संरचनाहरू प्राकृतिक प्रकोपले मात्रै भत्केका छैनन्, भ्रष्टाचारको प्रकोपले नै भत्केका छन्। मैले यति सुरु गरेँ, त्यो भ्रष्टाचार शब्द सुन्ने बित्तिकै मेरो माइक काटिन्छ, यो ताजुक लाग्ने कुरा होइन। त्यस पछाडि त्यहीसँगै मैले त्यहाँ पाँच हेर्नु होला, 5-7 सेकेन्डको भन्दा बढी त्यहाँ उसमै छैन। मैले यता विद्युत महसुलको बिम्ब प्रयोग गर्न लागेको थिएँ, जबकि महसुल उठाउनको लागि मिटर जडान गरिएको छ नि, मिटर जडान गरिएर तोकिएको महसुल 22 अर्बबाट झराएर 16 अर्बमा ल्याइयो, 16 अर्बबाट अहिले 6 अर्बमा छ। त्यो 6 अर्ब तिराउनको लागि पनि यहाँनिर कहिले कुन व्यापारी कहाँ कहाँ पुगेको छ, व्यापारीहरू कहाँ, त्यो तिर्ने तदारुकता छैन। सरकारले बिजुली जोडिदिए जस्तो तिर्दिनको लागि निर्देशन नै दिँदैन। अनि मैले यो सदनमा उठाउनु पर्दैन यो आवाज, जब यो मुद्दा उठाएको थिएँ, लौ बोल्नै दिनुहुन्न है मलाई त।